विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा। अबको प्रसंगमा हेरौं इज्माले नेपालमा भित्र्याएको प्रविधिबाट चितवनकै प्याराडाइज स्कूलका विद्यार्थीहरूले खगोल विज्ञानको बारेमा जमिनमै बसेर कसरी जानकारी लिन सके त भन्ने विषयमा तयार पारिएको यो अर्को रिपोर्ट। विद्यार्थीले किताबका पाना पढेर मात्र हुँदैन, जीवन उपयोगी शिक्षाका लागि प्रयोगात्मक ज्ञान अनिवार्य आवश्यक हुन्छ। हुन त नेपालमा विद्यार्थीलाई अतिरिक्त क्रियाकलापका अलावा प्रयोगात्मक शिक्षण सिकाइमा जोड दिँदै आएका विद्यालयहरू धेरै छन्। यस्तै प्रयोगात्मक ज्ञान दिने क्रममा चितवनको पार्वतीपुरमा रहेको प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यार्थीलाई खगोल विज्ञानका बारेमा नयाँ प्रविधि मार्फत जानकारी दिएको छ। इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा विद्यार्थीले खगोल विज्ञानमा पढेका आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल आदिका बारेमा जमिनमा बसेर दिउँसै जानकारी लिन पाएका छन्। आज चाहिँ हाम्रो स्कुलमा प्लानेटोरियम कार्यक्रम भयो। सुरुमा चाहिँ यो प्लानेटोरियम के हो, यो भित्र कस्तो हुन्छ भन्ने जिज्ञासा हामीमा थियो र वहाँ गएपछि हामीले प्लानेटोरियमको बारेमा, प्लानेटहरूको बारेमा, स्टारहरूको बारेमा, स्टारहरू कुन पोजिसनमा छ, कस्तो सेपमा छ भन्ने कुरा जान्ने र हेर्ने मौका पायौँ। I like that program very much because it teaches us give a very informative big knowledge about the astronomy. When I entered in that dam and I feel like I was in the space. That was very proud moment to feel that. Today a program was held in my school that's about astronomy. Yes, in a 3D and 360 way. It's in a practical way through which students can learn in a very easy way. And I learned a lot from that program. I learned that about some stars like pole star. It is very educational. We can get very various type of education about astronomy. I learned about the sun, our solar system, and some of the constellations, including Ursa Major, Ursa Minor. खगोल विज्ञानमा अध्ययन अध्यापन गरिने विषयहरू किताबबाट मात्र बुझाउन कठिन छ। यसलाई प्र्याक्टिकल रूपमा बुझाउनका लागि नेपालमा कुनै पनि प्रविधि नभएको अवस्थामा इज्माले गरेको प्लानेटोरियम सो विद्यार्थी र शिक्षकको सिकाइका लागि अत्यन्त महत्त्वपूर्ण भएको छ। विद्यार्थी भाइ बहिनीहरूले यो सोलर सिस्टम सम्बन्धी साह्रै नै एकदम फलदायी ज्ञान प्राप्त गरेका छन्। यस्तो कार्यक्रम बेला बेलामा आइरहेमा प्र्याक्टिकल सम्बन्धी ज्ञान विद्यार्थीहरूमा बढी हुने र पढ्न पनि पढाउन पनि सजिलो हुने लागेको छ। साह्रै नै उत्साहजनक तरिकाले उनीहरूले हेरे र उनीहरूको बुझाइअनुसार अब त्यसमा चाहिँ हामीले धेरै कुराहरू जान्यौँ। सरहरूले पाठ मात्रै पढाउनुहुन्थ्यो, आज प्र्याक्टिकल्ली धेरै कुराहरू हामीले सिक्न सफल भयौँ। त्यसमा सोलर सिस्टमको बारेमा, त्यसमा पछि गएर चन्द्रमामा यो अन्तरिक्षयानहरू गएको बारेहरूमा पनि हामीले देख्यौँ। त्यो हामीलाई साह्रै नै राम्रो लाग्यो र विद्यार्थी भाइ बहिनीहरूले यस्ता यस्ता साइन्स सम्बन्धी एक्जिबिसनहरू बेला बेलामा भइदिइराखेको देख्यौँ कि हामी साह्रै नै खुसी हुने थियौँ भन्ने कुराहरू उनीहरूले व्यक्त गरे। अहिलेको युग सूचना प्रविधिको मात्र युग होइन, प्रतिस्पर्धाको पनि युग हो। त्यसकारण प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यार्थीलाई सूचना प्रविधिसँगै अन्य क्षेत्रमा गएर प्रतिस्पर्धा गर्न सक्ने बनाउनका लागि किताबी ज्ञान मात्र नभई अतिरिक्त क्रियाकलापमा समेत सहभागी गराउँदै लागेको छ। अतिरिक्त क्रियाकलाप अन्तर्गत एन्युअल स्पोर्ट्सहरू, जस्तै विद्यार्थीलाई को करिकुलर एक्टिभिटिजहरू, जस्तै टुर भिजिटका कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ र बिचबिचमा हामीले त्यस्तो बच्चाहरूलाई प्रभावकारी हुने, फ्रुटफुल हुने खालका जस्तै ट्रेनिङ बेसिसहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। टेक्निकल कुराहरू जस्तै कम्प्युटर शिक्षाका विषयवस्तुहरू पनि हामीले अगाडि बढिरहेका छौँ र फिजिकल इन्फ्रास्ट्रक्चरमा पनि हाम्रो सम्भवतः कम्पिटेटिभ नै छ। क्वालिटी 2066 सालदेखि हाम्रो क्वालिटी अत्यन्तै प्रभावकारी क्वालिटी दिन सकिरहेको परिस्थिति छ। विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै उत्कृष्ट नतिजा ल्याउन सफल प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यार्थीलाई सक्षम बनाउनका लागि प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिँदै आएको छ। समयको माग अनुसार शैक्षिक कार्यक्रम अघि बढाएका कारण विद्यार्थी र अभिभावकको रोजाइमा पर्न सफल भएको छ प्याराडाइज स्कुल। हाम्रो 2066 सालदेखि उत्कृष्ट रिजल्ट नै छ र अब खेलकुदको सन्दर्भमा पनि हाम्रो पर्फर्मेन्स राम्रै छ र विशेष गरेर टेक्निकल
विषयहरू जस्तै अब हामीले भावी कार्यक्रम अन्तर्गत सिटिभिटी अन्तर्गत रहेको एउटा प्रपोजल पनि पेश गरिसकेका छौँ प्राविधिक शिक्षा जस्तै सिभिल इन्जिनियरिङको हामीले एउटा पाइपलाइनमा छौँ विगत तीन वर्षदेखि इज्मा मिडिया एन्ड म्यानेजमेन्टले मोबाइल प्लानेटोरियमका माध्यमबाट खगोल विज्ञानका बारेमा काठमाडौँ सहित पोखरा चितवन हेटौँडा विराटनगर धरान इटहरी लगायतका संस्थागत तथा सरकारी विद्यालयका हजारौँ विद्यार्थीमाझ खगोल विज्ञान प्रदर्शनी गरिसकेको छ